यस नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सहयोग इकाइ कार्यालय चैनपुरको आज हुन गइरहेको तृतीय वार्षिक उत्सवको कार्यक्रममा अब हाम्रो विधिवत रूपमा कार्यक्रम सुरु हुन गइरहेको छ र जुनसुकै कार्यक्रम पनि प्रारम्भ गर्नु पूर्व हामीलाई एउटा सभापतिको आवश्यक पर्ने हुनाले त्यसै इकाइ कार्यालयका हाम्रा सभापति अब शेरबहादुर थापा मगरज्यूलाई आजको सभापतिको आसन गरिदिनु हुन म अनुरोध गर्दछु। आजका सभापतिको आज्ञा अनुसार म अब कार्यक्रम अगाडि बढाउँछु। हाम्रो यस कार्यक्रममा पाल्नु हुने विपद व्यवस्थापन गणका गणपति परिचय श्री दीप सिंहज्यूलाई आजको प्रमुख अतिथिमा आसन गरिदिनु हुन म अनुरोध गर्दछु। सबैले जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी दी फेमस महिला गणाली श्री रामबहादुर अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन गरिदिनु हुन पनि अनुरोध गर्छु। यसै गरी कानुनी सभापति पौडेलज्यूलाई विशिष्ट अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध। यसै गरी पत्रकार मित्र इमान सर कृष्णकरी नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घ चितवनका सभापति श्री मधुसूदन ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। क्षेत्र नम्बर दुईका प्राप्त हेमराज थापाज्यूलाई अतिथिको आसन गरिदिनु हुन अनुरोध गर्दछु। इकाई कार्यालय जुफानीका आसन गर्नलाई अनुरोध गर्दछु। पदमपुरका सभापति श्री धन्नबाई उपाध्यायज्यूलाई अतिथिको आसन गरिदिनु हुन। पञ्चकन्याका सभापति श्री ठाकुर भट्टज्यूलाई अतिथिको आसन गरिदिनु हुन अनुरोध। अनि साथै पत्रकार द्वय मैले इमान सरको भने संयुक्तज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। श्री रामनाथ नेपालज्यूलाई आसन गर्नलाई अनुरोध गर्दछु। नेकपा एमाले नगर कमिटीका उपाध्यक्ष श्री जगत बहादुर राणाज्यूलाई अतिथिको आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी दलबहादुर बस्नेज्यूलाई अतिथिको आसन गर्नलाई अनुरोध गर्दछु। अतिथिको आसन गर्न अनुरोध गर्दछु। उपाध्यक्ष श्री छविदल बुढाथोकीज्यूलाई आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी कर्णाली अध्यक्ष श्री वेदबहादुर अधिक गर्दछु। म उपाध्यक्ष मैले कर्णाली सङ्घ वनका सचिव छविदल बुढाथोकीज्यूलाई आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी विपद व्यवस्थापन गणका प्रशु श्री दिनबहादुर अधिकारीज्यू आसन गणलाई अनुरोध गर्दछु। यसै गरी कुशल फलक खानेपानी तथा स्वास्थ्य उपचार संस्थाका उपाध्यक्ष यसरी कङ्काली गुप्त उपाध्यक्ष सहकारी सदस्य श्री बेलबहादुर अधिकारीज्यूलाई आसन गणलाई अनुरोध गर्दछु। अघि मेरो आसन गर्नु क्रममा साथ साथी आइपुग्नु भएको थियो होला हाम्रो मित्रहरू। म थुम्नु खोजे आसन गर्नमा पछाडि फर्केँ। हाम्रा इकाइ कार्यालय प्रदनपुरका सभापति श्री धन्नपाडी उपाध्यायज्यू अतिथिको आसन गर्ने क्रममा अनि अवकाश प्राप्त परनी श्री जगत राणा मगरज्यूलाई पुनः फेरि आसन गर्नलाई अनुरोध गर्दछु। विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाज्यूहरू सब साथीहरू आफ्नो स्थानमा आसन गर्नलाई म अनुरोध गर्दछु। यसै गरी नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घमा आबद्ध सम्पूर्ण विभिन्न तह तप्तका साथीहरूलाई आफ्नो स्थानमा आसन गर्नलाई अनुरोध गर्दै टेबुलहरू पुग्दैन भने कुर्सी पुग्दैन भने पुनः फेरि ल्याएर बसिदिनुहोस् म अनुरोध गर्दछु। यसै गरी अझै लखन थापा नगर इकाइ समितिका अध्यक्ष श्री डम्बर बहादुर थापा मगरज्यूलाई अतिथिको आसन गर्नलाई अनुरोध गर्दछु।
यसै गरी हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू शान्त भएर आफ्नो स्थानमा आसन गर्नको लागि म अनुरोध गर्दछु। सबै आफ्नो स्थानमा आसन गरिदिनु होला। ब्याज कलेज खाता वितरण गर्नको लागि यस संस्थाका हाम्रा सदस्य गीता तमाङ र भिलगर खाताजीलाई ब्याज कलेज खातामा सम्मान गरिदिनु भनेर अनुरोध गर्छु। सबै कसैको छ, म यो भन्ने नामले पढ्छु जिल्ला सचिव कार्यालय प्रारम्भ यसलाई जारी राख्दै आज उपस्थित सम्पूर्ण उपस्थित भएका सम्पूर्ण हाम्रो प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हाम्रा साथीहरूलाई छोटो स्वागत मन्तव्य राखिदिनुहुन यसै इकाइ कार्यालयका उपाध्यक्ष श्री तिलक बहादुर कार्कीज्यूलाई शुभकामना मन्तव्य राखिदिनुहुन म अनुरोध गर्दछु। धन्यवाद। हाम्रा यस विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूबाट नेपालको राष्ट्रिय गान प्रारम्भ हुन लागिरहेको छ। पहिला उद्घाटन गर्नुहुन्छ। हाम्रो आजको यस इकाइ कार्यालयको तृतीय वार्षिक उत्सवको कार्यक्रम विधिवत उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीबाट राष्ट्रिय गान प्रारम्भ हुन लागेको छ। सम्पूर्ण अतिथिगणज्यूहरू, विद्यार्थी भाइ बहिनीज्यूहरू, हाम्रो सदस्य मित्र साथीहरू सबैले एकफेर उठेर यस गीतकोमा सबैले साथ दिनुहुन समेत म अनुरोध गर्छु। र म कसरी हामी स्थापना भयो भन्ने विषयमा यस खैरेनी नगरपालिकाभित्र यत्रतत्र फैलिएर बसेका विभिन्न दर्जाबाट अवकाश प्राप्त भूतपूर्व साथीहरू तथा एकल महिलाहरूलाई सङ्गठित रूपमा एकबद्ध बनाउन यस क्षेत्रका अग्रत व्यक्तिहरूको सुझाव अनुसार प्रथम पटक मिति 2071 चैत्र 7 गते कङ्काली वनको सभा हलमा 33 जनाको उपस्थितिको साथै सामान्य प्रशिक्षण कार्यक्रम भएको जानकारी गराउँछौँ। यसै गरी त्यसै क्रममा मिति 2072 बैशाख 2 गते 47 सदस्यको साथ दोस्रो उपस्थिति भई मासिक रु 200 का दरले पत्र सकल गर्ने कार्य गर्दै आर्थिक अवकाश प्राप्त महाउषा श्री अन्य समितिको समेत निर्माण गरियो। यस सङ्गठित भेलालाई विधिवत रूपमा जान यस सङ्घलाई क्षेत्र नम्बर 2 को इकाइ कार्यालय खैरेनी नगरपालिका 4 नामाकरण गरी मिति 2072 ज्येष्ठ 15 गते डी फेमस महेन्द्र दल गणका गणपति परम सेनानी श्री प्रसाद विकास राणाज्यूबाट यस इकाइ कार्यालयको विद्युत रूपमा उद्घाटन गरिएको अवगत गराउँदछौँ। यसरी भूतपूर्व सैनिक सङ्घहरू इकाइ प्रति आस्था विश्वास र गर्वबद्ध हुन मनासाएको साथ
हाल यस इकाइ कार्यालयको सदस्यको सङ्ख्या 79 भएको र अझै यस सदस्य सङ्ख्या वृद्धि हुने लक्ष्य दिएको सर्वप्रथम जानकारी गर्दछौँ। हामीले गरेको छोटो केही अब क्रियामा केही हामीले गरेका अब प्रगतिप्रति हुन् छोटो छोटो विषयमा गरेका छौँ। यस सङ्घको आर्थिक कारोबार प्रत्येक महिनाको 2 गते 11 बजेबाट गर्ने कार्य गरिएको छ। ऋण खाने सदस्यहरूलाई ऋण माग फारम भराइ प्रति सदस्य 50,000 1% ब्याजमा ऋण लगानी गर्ने कार्य गरिएको छ। तोकेको समय 75 सदस्यहरूलाई अर्को महिनाको बचत सङ्कलन 5% जरिवानासहित बचत सङ्कलन गर्ने कार्य गरिएको छ। प्रत्येक सदस्यको घर आँगनमा गई परिचयात्मक साथै केही आर्थिक सङ्कलन गर्ने हेतुले देउसी भैलो कार्यक्रम गर्ने कार्य गरियो। भैपरि तथा दाहा सङ्घ कार्यक्रमको निमित्त अतिरिक्त शुल्क बापत ₹200 प्रति व्यक्ति सङ्कलन गर्ने कार्य गरियो। सङ्घमा अध्यक्ष कोषाध्यक्ष तथा सचिवको संयुक्त दस्तखत रहने गरी नेपाल ब्याङ्क पर्सामा खाता खोली केही रकम मौजात गरिएको जानकारी गरिन्छ। कुनै सदस्यको आमा बुबा श्रीमती तथा सम्बन्धित सदस्यको मृत्यु हुन गएमा आमा बुबाको हकमा संवेदना फ्रेमसहित शोक सभा कार्यक्रम गर्ने गरिएको छ। सम्बन्धित व्यक्ति वा वाकवालाको हकमा दाह सङ्घार खर्च बापत ₹10,000 दिने निर्णय गरिएको छ। र हाम्रो यो 2 वर्ष गत चैत्र मसान्तबाट अहिले चैत्र वैशाख 1 गतेबाट चैत्र मसान्तसम्मको हाम्रो आर्थिक कारोबार हाम्रा यसै इकाइ कार्यालयका समितिका कोषाध्यक्ष सुनिल जन सुनिल बस्नेतज्यूलाई म आर्थिक कारोबार आर्थिक आय व्यय प्रस्तुत गरिदिनु भन्न अनुरोध गर्दछु। लगानी रहेको रकम 9,18,000 र मजदत ब्याङ्कमा रु 1,03,305 मजदा सङ्घमा 34,697 यो पैसा किन यसरी राख्यो भने ए हाम्रो कार्यक्रमको लागि हामीले छुट्याएर राखेका छौँ र कुल जम्मा हुन आएको छ 10,53,002 बचत कुल 79,500 अतिरिक्तमा रु 46,400 देउसे भैलोबाट बापत हामीलाई 1,71,232 र ब्याज हालसम्मको 41,870 यो चाहिँ 2 वर्षसम्मको 2073 वैशाख 2073 मसान्तसम्मको विभिन्न शीर्षकमा खर्च हुन आएको छ 15,960 प्रत्येक व्यक्तिको बचतमा 10,200 प्रत्येक व्यक्तिको ब्याज 2073 पैसादेखि 2073 चैत मसान्तसम्म रु 315 एक व्यक्ति बराबर र प्रत्येक व्यक्तिको सह ब्याज गरी 13,329 जम्मा हुन आएको छ। धन्यवाद। आफ्नो 2 वर्ष पूर्ण त 2 वर्ष पुग्यो 2 वर्ष कार्यकालको आर्थिक कारोबार प्रति व्यक्ति कति प्रति अब कुल जम्मा कति लगानी नरहेको रकम कति हार यथार्थ कुराहरू उहाँले भनेर जानु भइसकेको छ। अब उहाँलाई धन्यवाद गर्दै म अब गरिने आज वैशाख 1 गतेबाट चैत्र मसान्तसम्म के के कार्य गरिने भन्ने विषयमा मैले छोटो एउटा कार्यक्रमहरू ल्याएको छु। म त्यो आफै प्रस्तुत गर्न गइरहेको छु र नीति तथा कार्यक्रम आर्थिक कारोबार प्रत्येक महिनाको 2 गते 11 बजेबाट बङ्गाली कुलो जलबाट संस्थाको कार्यालयमा गरिनेछ। यससँग ऋण खाने सदस्यहरूले 3 महिनाभित्र सामा ब्याज बुझाउनु पर्नेछ। कुनै सदस्यज्यूहरूले तोकिएको समयभित्र सामा ब्याज नबुझाएमा 3 महिनादेखि 6 महिनाभित्र 2% ब्याज र 6 महिनाभन्दा माथि 3% ब्याज समेत ऋण वसुल गर्नेछ। सोभन्दा माथि पनि ऋण सामा ब्याज नबुझाएमा सम्बन्धित ब्याङ्कमा पेन्सन सन्तोक गर्न सक्ने प्रस्ताव पेस गर्दछ। यसको मतलब 3 महिनाभित्र 1% नै भयो, अर्को 3 महिना प्लस 6 महिनासम्ममा 2%, 6 महिनाबाट फेरि अर्को 3 महिना प्लस गर्दाखेरि 3%, त्योभन्दा माथि पनि दिनु सामान्य बुझाउन पनि साथीहरूले अर्डर गर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूको सम्बन्धित ब्याङ्क पैसा गरी उहाँहरूको पेन्सनसम्म रोका गर्न सक्ने प्रस्ताव पेस गरेको छ। कुनै सदस्यज्यूहरूको ऋण खाएको समय अगावै सामा बुझाउन चाहेमा सामा ब्याज हिसाब गरी सङ्घले रकम बुझ्नेछ। कसैले 3 महिनाको लगाएको थियो भने
दुई महिना बुझाउन चाहे महिना दिन बुझाउन चाहेर त्यो प्रोग्रामहरू बुझ्ने कार्य गरिएको छ, त्यो गरिने पनि छ। ऋण वितरण गर्दा भए पनि दैवी प्रकोप तथा बिमारीलाई प्राथमिकता दिनेछ। सदस्यहरूको मागलाई बदेजर गर्दै 20,000 भन्दा माथि ऋण खानाले 1 वर्ष किस्त भन्ने ऋण लगानी गर्ने र 4 भाग गरी हुन आउने ऋण र ब्याज लिने कार्य गर्न प्रस्ताव पेस गर्दछौँ। जब 40,000 खायो भने 40,000 ऋण खायो भने 1 वर्ष गराएर त्यसलाई 3 महिनामा 10,000 दरले 1 वर्ष किस्तमा लाने एउटा प्रस्ताव राखेका छौँ। यो सबै अब प्रस्ताव हुन्छ हुँदैन तपाईँहरूले पछि फेरि पुनः बैठकमा राख्न सक्नुहुनेछ। विगत समय गरिएको कार्यको उत्साहजनक केही आर्थिक टेवा पुग्ने परिणाम देखिएकोले आगामी दिवालीमा पनि देउसी भैलोको साथ घर दैलो कार्यक्रम गरिनेछ। कुनै भूपु सैनिकको आमा बुबाको निधन हुन गएमा सक्यो सम्मेलनमा प्रेमसहित शोकसभा गरिन्छ भने सम्बन्धित सदस्यको सदस्य वा वाकला श्रीमतीको निधन हुन गएमा दाहसँग खर्च बापत विगतमा 10,000 गरिएको थियो, अहिले अब 20,000 रकम सहित सम्मेलनमा प्रेमसहित शोकसभा कार्यक्रम गरिने प्रस्ताव राखिएको छ। यस घडी नगरपालिका भित्र रहेका कुनै पनि भूतपूर्व सैनिकहरूलाई यस इकाइ सँगमा आबद्ध हुन प्रेरित गर्दै सँगमा सङ्गठित बनाउन पहल गरिनेछ। यस इकाइ कार्यालयका सदस्यहरूलाई 1 दिने ज्ञानवर्धक तथा अध्ययन भ्रमणको लागि यस कार्यक्रममा सामेल गरिएको छ। यसो भन्दै हाम्रो आर्थिक नीति कार्यक्रम प्रगति अब नगर आएर सबै कुराहरू अब यो जति जे जति गरिएको छ त्यो हामीले जे जति सकेको कार्यक्रमहरूले बनायौँ प्रस्तुत गऱ्यौँ। अब हामी त्यो कार्यक्रमलाई छोटो मिठो बनाउनको लागि अब हाम्रो कार्यक्रम शुभकामना मन्त्रतर्फ अगाडि बढ्दैछ। म अब शुभकामना मन्त्रतर्फ जाँदैछु तर कुनै पनि अतिथिज्यूहरूलाई छोटो 2 मिनट समयको शुभकामना मन्त्र राखिदिनुहोस् म अनुरोध गर्दै सर्वप्रथम म हाम्रो रात्रारी विद्यालयका प्रभाशी शिवराज खनियाजीलाई छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घको कार्यक्रम यस विद्यालयमा साथीहरूले राख्ने कुरा गर्नुभयो र म उपस्थित गराइदिएँ भन्ने अर्थमा मैले यस विद्यालयमा मेरा पेरा शिक्षक भाइ बहिनीहरू सबैले पनि उपस्थित गराए र यस कार्यक्रममा यहाँहरू सबै आउनु भएको छ र यस विद्यालयमा आउनु भएको छ। विभिन्न संस्थाबाट एकजना राजीदलबाट एकजना त्यसरी कर्म गर्ने कार्यक्रममा अघि बढिरहेको छ। इकाइ कार्यालय तर्फबाट एकजना त्यसै गरी म इकाइ कार्यालय तर्फबाट हाम्रा सभापति दण्डपाणी उपाध्यायज्यूलाई छोटो शुभकामना मन्त्र राखिदिनु होला म अनुरोध गर्दछु। दण्डपाणीज्यू कहाँ हुनुहुन्छ? यस इकाइ नम्बर 1 आज 2 वर्ष पुरा गरी 300 वर्षको 300 वार्षिक उत्सव समारोह मनाउँदै गर्दा भूपहरूले गर्ने काम कर्तव्य र नेपाल आर्मीबाट अवकाश भएपछि पनि गाउँमा आएर गाउँले जीवनसँग कसरी घोलमेल हुने भन्ने क्रममा 2 वर्ष पुरा गरी 3 वर्ष प्रारम्भ गर्नुभएकोमा यस इकाइका सभापतिज्यूलाई धेरै धेरै मेरो शुभकामना लगायत यस इकाइमा आबद्ध हुनुभएका सम्पूर्ण साथीहरूलाई यो बेलासम्म यो क्षेत्रसम्म यो समयसम्म आइपुग्नु भएको र तपाईँहरूको कार्यकुशलता अझै योभन्दा पनि राम्रो बन्दै जाओस्। तपाईँहरूको आर्थिक प्रतिवेदन अर्को वर्ष यसको दोब्बर तेब्बर सुन्न पाऊँ र तपाईँहरूले गरेका क्रियाकलापहरू अर्को वर्ष यसका दुर्वर्ती वर्ष नपाऊँ भन्दै पुनः तपाईँहरूलाई फेरि अब आउने दिनहरू राम्रा रहन् अब आउने दिनहरूमा कुनै बाधा व्यवधान नपरुन् भन्दै शुभकामना दिँदै बिदा हुन्छु। हवस् धन्यवाद। जय गोपु। संस्थाको तर्फबाट हाम्रा कङ्कालीपुर जनसङ्ख्या कङ्कालीपुर उत्पादन सहकारी सरकारका अध्यक्ष श्री आज मलाई कता कता कौतूहल पनि जागिरहेको छ।
आज मलाई कता कता अप्ठ्यारो पनि महसुस भइरहेको छ। के मानेमा अप्ठ्यारो भइरहेको छ, किन अप्ठ्यारो भइरहेको छ भन्ने कुरोमा यहाँले जिज्ञासा पनि राखिसक्नु होला। आज एउटा राष्ट्रको सेवक आफ्नो उमेरमा राष्ट्र सेवक गरेर अवकाश पाइसकेपछि त्यो अवकाश भएका साथीहरूको एउटा टिमले आज यहाँ कापी कलमको एउटा यस विद्यालयलाई दिन तयार भइरहेको अवस्थामा यस विद्यालयका व्यवस्थापन समितिका साथीहरू मैले देखिरहेको छैन। यहाँका जिम्मेवार अभिभावकहरूलाई डाक्टिक कम भइरहेको छैन। कम्तीमा हामीले यस ठाउँलाई साँच्चै अगाडि बढाउने हो भने उहाँहरूको एउटा सहयोग सहकार्य लिने कि नलिने त, यी कुरामा पहिला शिक्षक साथीहरूले कि भूकु सैनिकहरूले साथीहरूले चाहिँ चिठी नदिएर पो हो कि दिँदा दिँदै पनि हेल्छ गरे गरे हो, यसमा मेरो कमिटमेन्ट हो। भोलिका दिनमा हामीले विद्यालयलाई कसरी अगाडि लाने, अन्य क्षेत्रका शिक्षक शिक्षिकाहरू हाम्रो छेउका बच्चाहरू माग्न त ताती भएर गइरहेको छ, हामी अहिलेसम्म गएको छैनौँ। यसको लागि हामी अगाडि बढ्ने कि नबढ्ने, उहाँहरूले दिएका यी कपीहरू कलमहरू कुनै कुनामा थन्काएर मुसालाई काट्दा त होइन, खबरदार यदि यो गर्नु भने पहिलो मैले यहाँको शिक्षक शिक्षिकालाई अहिले नै खबरदार गरेको छु। तपाईँहरू यो सर हो यो मानेमा मलाई खुसी लागेको छ। यसको लागि यहाँले छातीमा हात राखेर सोच्ने बेला आएको छैन, हामी एउटा अभिभावक भगौडाले हामीले पनि सोच्ने बेला आएको छ। त्यस कारण यस्ता कुराहरूलाई हामीले मरौ दिनु हुँदैन, हामी हाम्रो कटिबद्ध भएर अगाडि बढ्नको लागि आज शिक्षक शिक्षिका तथा यहाँका अभिभावकहरूले साँच्चै गभर्मेन्ट गरी कि नगरी आउँदा दिनहरूमा हामी यो विद्यालयलाई यसरी लानेछौँ, यो यहाँका विद्यार्थीहरूलाई पठन पाठनमा यति उन्नति गर्नेछौँ र यहाँका विद्यार्थीहरूलाई कुनै पनि विद्यालयको विद्यार्थीसँग जनता कम भएछ भने भन्नुहोस् भनेर भन्न सक्ने आज गरे कि नगरी, यदि त्यो गर्नुभयो भने साँच्चै उहाँहरूले दिएका ती सामग्रीहरू सही सदुपयोग भएको र सही ठाउँमा गएको भन्ने मैले महसुस गरेको छु। यदि त्यो भएन भने यो दिनलाई पनि पाप लाग्छ, लिनलाई पनि पाप लाग्छ। नेपाली उखान छ, एउटा मन्दिर बनाउनको लागि चन्दा दिन जति सही हुन्छ मन्दिरका लागि पूजा गरी पुजारी र सामग्री पुऱ्याउन सकेन भने त्यो चन्दा दिनलाई पनि पाप लाग्छ। हेर्नुहोस्, त्यस कारणले यो पवित्र हातले दिएको चिजलाई पवित्र ढङ्गले सदुपयोग गर्न सक्नु भएन भने तपाईँ हामीलाई त्यत्तिकै पाप लाग्ने भएको हुनाले मैले यो कुरो भनेको छु। दोस्रो कुरो, अब हामीले हाम्रो ठाउँलाई अगाडि लानको लागि हामीले हाम्रो विद्यालयले साँच्चैलाई पहिचान दिनको लागि अब एकमुष्ट भएर घर दैलो गर्ने कि नगर्ने, बुढको साथीहरूसँग पनि सहयोग लिने कि नलिने, त्यो जिम्मा भनेको विद्यालय व्यवस्थापन र विद्यालयका शिक्षक शिक्षिकाको हातमा छ। तपाईँहरूको थोरै ठाउँबाट चाहिँ थालनी गरेको सुरुवात गर्नुहोस्। तेस्रो कुरो, म यहाँहरूको पहिलो बैठकमा पहिलो यहाँहरूको समिति बन्ने बेलामा कङ्काली डाँडाको म पनि भएको थिएँ। यहाँहरूसँग मैले ठुलो आशा र भरोसा पनि लिएको छु, बुढो साथीहरूभन्दा पनि बालवाला साथीहरूसँग। अप्ठ्यारो नमानिदिनुहोस्, वेदबहादुर अधिकारीले यसो भनेर यहाँले झर्को पनि नमानिदिनुहोस्। हामी एउटा त्यसको भग्नावशेषहरू अझै पनि साथ छँदै छ, साक्षर कङ्काली बाहेक कमजोरी भएको हुनाले यहाँहरूसँग प्राविधिक पनि छ, बल पनि छ, यहाँहरूसँग सङ्गठन पनि छ। त्यो बाटो बनाइदिनुको लागि म यहाँहरूसँग पहिलो अनुरोध गर्दछु। दोस्रो अनुरोध भनेको साक्षर कङ्काली बाईको मन्दिर त्यहाँ भएको हुनाले त्यो मन्दिरको लागि मन्दिर तयार गरिदिनुको लागि र यहाँले त्यो कामहरू गरिदिनु हो भने हाम्रो पर्यटक क्षेत्र हाम्रो विकास भनेको तीव्र गतिले अगाडि जानेछ, त्यसको लागि यहाँले त्यो काम गरिदिनुहुन्छ भन्ने आशा छ। यहाँहरूसँगै सरकारले गर्ने वचनबद्धता गर्दै बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद। छोटो कार्यक्रम भएको हुँदा राजनीतिक दलको तर्फबाट हाम्रा यस चार नम्बर वार्डका सभापति नेपाली काङ्ग्रेसका सभापति श्री रामनाथ नेवालेज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। भोलि दिन राजनीतिक व्यक्ति भए पनि आज म राजनीति भाषा नबोल्ने प्रण गरेको छु। मैले थोरै समय भूतपूर्व सैनिकको बारेमा मात्र बोल्छु, मैले चिजा जानेको छु। त्यसैले पहिलो नम्बरमा मलाई बोल्ने अवसर दिनुभएकोमा आयोजकवर्गलाई धन्यवाद दिन चाहन्छु र भूतपूर्व सैनिक भनेको यो राष्ट्रको निधि हो। यो राष्ट्रमा इमान्दार भएर अनुशासनको पालना गरेर नेपालको अस्तित्व कायम गरेर आफ्नो जीवन यापन गरेर र सधैँभरि देशको लागि चिन्तन गर्ने एउटा तागत हो, अनुशासित वर्ग हो। त्यसैले यो वर्गलाई हामी नागरिकले
अत्यन्त सम्मान गर्नुपर्छ र जुन देशभक्ति उहाँहरूमा छ त्यो हरेक नेपालीमा रहनुपर्छ भन्ने भावना म व्यक्त गर्छु र उहाँहरूले जुन यस विद्यालयलाई जुन सहयोग उपलब्ध गराउनु हो उहाँहरूलाई धन्यवाद दिँदै यस संस्थाको संस्थागत विकास होस् भन्दै आफ्ना दुई शब्द तपाईँहरूको माझ पक्राउँदै अन्त गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय क्षेत्र नम्बर ब्याङ्कका सभापति प्रकाश कुमारको सुधार श्री हेमराज थापाले आफ्नो छोटो शुभकामना मन्त्रको लागि दिनुहुन म अनुरोध गर्दछु। कामना पनि गर्न चाहन्छु। आज मतलब कुलसचिव भन्नु बोल्न धेरै पाइजना भन्नुभएको छ तै पनि एउटा क्षेत्रीय सभापति हैसियतले मैले के भन्न चाहन्छु भने आज हामी नेपाल राष्ट्र भूमिसँग छौँ एउटा बानु सरक्रममा छौँ। आज सरले देखाउनु भएको छ एउटा भूमिले केही जान्दैन केही गर्दैन भन्ने यहाँको मनसायमा छ भने अहिले हाम्रो बेदाल सरले भन्नुभएको छ भूमि जहिले पनि हिजो एउटा आफ्नो अमूल्य जीवन सेना बिताएर आज तपाईँहरू छ हातेमालो गर्न आइरहेको छ नेपाल राष्ट्रिय भूमि सरसँग एउटा अमूल्य जीवन बिताएर अब पुरस्कारमा तपाईँको घर दैलो बाँचिसकेको छ। प्लिज राजीव दलका प्रतिनिधिहरू सम्पूर्ण मित्रहरूले यस समाजमा भूमि पनि साथै हाम्रो नेपाली दाजुभाइ हो यिनी पनि धेरै कुराहरू ज्ञान पनि जानेका छन्। यिनले लामो समय राज्यलाई रगत पसिना दिएर आएका छन्। यिनलाई पनि हाम्रो समाजमा हातेमालो गरेर लानुपर्छ। यी हाम्रै भाइ बहिनीहरू यिनलाई हामीले जानेको छैन भन्ने छ भने आजको दिनबाट यही ईश्वर कम्पनीबाट प्लिज हटाइदिनुलाई भूमि पक्कै पनि सक्षम छन्। यो राष्ट्रको भूमि नै गहना हो। त्यही भएर राजनीतिहरूलाई र यहाँका बुद्धिजीवी सरकारलाई पनि भन्न चाहन्छु भू पनि धेरै सिकेर जानेको छ। अब आउँदा दिनहरूमा भूमिलाई पनि समेटेर कुनै पनि सामाजिकताहरूमा पक्कै पनि हुन्छ भन्ने मलाई आशा लागेको छ। अघि सरले भनेको छु अब भूमि साँच्चै नै अब सुतेर बस्न चाहँदैन। त्यस कारणले भूमिले आफ्नो हकको साथै सामाजिक काममा पनि अगाडि बढ्छ। जस्तै अहिले हामीले त्यो चाँडा प्रणालीले हाकिम साहबलाई ल्याइसकेका छौँ। अनि बेदल सरले भन्नुभयो हाम्रो कङ्कानी सामुदायिक वन जाने कङ्कानी एउटा राम्रो स्थान हो। त्यो ठाउँमा हामीलाई एउटा बाटोको समस्या छ स्कुलको जीविजाको समस्या छ। त्यो समस्यालाई पक्कै पनि यहाँका मित्रहरूले हामी नेपाल आफ्नो भूमिलाई सम्झेर आउनुहुन्छ भने हामी यो राज्यका ठुला ठुला हस्पिटलहरूलाई ल्याएर रोकिएर पक्कै पनि यो ठाउँको विकास गरेर हामी जहिले पनि तत्पर हुन्छ। यो कुरा हजुरले मनन गर्नु अत्यन्त नितान्त जरुरी छ। हामी पक्कै पनि यहाँहरूको सहयोगलाई यहाँहरूले वचन दिनुभयो भने सर तपाईँहरू गरिदिनु पऱ्यो यो ठाउँलाई बढाइदिनु पऱ्यो भने पक्कै पनि हाम्रो राज्यका जिम्मेवारीका थिए हाम्रो सम्पर्क हुन्छौँ हामीले यहाँ यो ठाउँलाई बनाउन सक्छौँ। त्यस कारणको आज हामी यो ठाउँमा चाहिँ ओजन परेको जस्तो लागेर हामीले यो छोटो निर्णय गरेर कसरी हुन्छ यो तैँले पनि स्कुललाई पनि अगाडि बढाउँ यो ठाउँको पनि विकास गरौँ यहाँका समाजसेवीलाई पनि यसो भूमि पहिचान दिउँ भनेर आज हामीले काम गर्न भोलि बिहान अनि समय हुँदै आज हामीलाई मौसम पनि साथ दिएन किनभने कार्यक्रम छोटो छ भन्ने पनि कुरा धेरै थियो। तर पनि अहिले यो क्षेत्र नम्बर दुईको सभापति भइसकेको मैले के भन्न चाहन्छु भने अझै पनि मित्रहरूलाई यो फुटबललाई पनि समेटेर यो ठाउँमा विकासको पूर्वधारमा ल्याउन चाहनुहुन्छ भने हामी तपाईँहरूको लागि जहिले पनि खाँचो खुल्ला गरेर हामी तयार छौँ। एउटा यहाँका मित्रहरूले भन्न चाहन्छु हस्त धेरै कुरा पछि भएन अरू केही भयो भने हस्त जय भोटे। नेपाल राष्ट्रिय फुटबल सैनिक सङ्घ जिल्ला कार्यालयका सभापति श्री मधुसुदन ढकालज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। म न्यानो अभिवादन टक्राउन चाहन्छु। अब सबै कुरा त अग्रव वक्ताले भनिसकेको छु। आज हाम्रो यो एकाइको कसरी उगार्न म अलिकति छोटो कुरा भन्न गइरहेको छु। कसरी स्थापना भयो धेरै वक्ता साथीहरूले त भनिसक्नु भएको छ। यो कसरी स्थापना भयो कुन दुःखले भयो कहाँ आज यहाँ आइसक्यौँ आज यो समाजमा नि फुपु रहेछ है भन्ने चिन्ने वातावरण भनेर कमसेकम हामी यो गर्नलाई तयार छौँ भन्ने कुरामा चाहिँ म विश्वास राख्न चाहन्छु। र अरू कुरा चाहिँ यो तेस्रो वार्षिकोत्सवको उपलक्ष्यमा हामीले यसलाई केही गरौँ है साथीहरूले भनिसक्नु भएको छ केही गरौँ न त एउटा सामाजिक कार्यमा के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले निर्णय गर्दा यो इकाइले हाम्रो बैठकले तिनवटा कुराहरूलाई चाहिँ निर्णय गरेको छ। यसलाई चाहिँ म सरसरी भन्न गइरहेको छु के गरेको छ भन्नुहुन्छ भने यसलाई चाहिँ पहिलो कुरो चाहिँ हाम्रो निर्णय गर्छ त्यसो बाजुसम्म यस कारणले निम्न कार्यक्रम गर्छ। एउटा चाहिँ हामीले गर्नुपर्ने एउटा जीवनदान भन्ने कुरा रक्तदान गर्ने अठोट गरेका छौँ एउटा कुरो छ भने अर्को कुरो छ भने सेवा नै धरो भन्ने भावनाले ज्येष्ठ नारीलाई सम्मान गर्नु सम्मान रहेका ज्येष्ठ नारीलाई पनि सम्मान गर्नुपर्छ भन्ने भावनाले गएका छौँ। तेस्रो नम्बर कुरो छ तपाईँको सामाजिक कार्यमा
सभामा रहेका हरेक कार्यहरूमा यस भूमिसँग तपाईँको साथमा छ भन्ने कुरा पनि हामी प्रतिबद्ध जाहेर गर्न सक्छौँ। तर अर्को कुरो लास्टमा चौथो नम्बरमा त उज्जवल भविष्य, उज्जवल भविष्यको निम्ति बाल बच्चाहरूको लागि एउटा हातीमालो गरेर जाने यिनीहरूले भोलि देशका राष्ट्रका खम्बा हुन्। यिनीहरूलाई पनि उज्जवल भविष्यको लागि हामीले केही नगरे पनि हामी पनि अहिले हाम्रो यस हामी परिचित छौँ। हामी यहाँ उल्लो घर पल्लो घर दाजुभाइ आमा दिदी बहिनी सबै एकदम परिचित व्यक्तिहरू छौँ। सबैले सबै कुरा बुझ्नुभएको छ, सबैले कुरा गरेको छ। हामीले दान गर्न अहिले सरले भनिसक्नु धेरै कुरा भए तापनि हामीले यो स्कुललाई पनि पहिलो वर्षमा छनौट गरेर यो छनौटको कार्यक्रममा चाहिँ हामीले चाहिँ यो स्कुललाई रोजेका छौँ। अब यो व्यवस्थापक समाजमा धेरै कुराहरू निस्केका छन्। अब यसका भोलि यो विद्यालयका प्रहरले शिक्षकहरूले समीक्षा र नायक वडा मञ्च अभिभावक सङ्घ र विभिन्न समीक्षा गर्छ भन्ने कुरा मैले पनि विश्वास लिएको छु। अब के कारणले अभिभावकहरू अस्तु भयो, यहाँको विद्यार्थीको संख्या घट्दै गयो, यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हेतुले हामीले चाहिँ यसलाई रोजेका हौँ। र स्कुलका विद्यार्थीहरू पढेको अलावा अतिरिक्त क्रियाकलापमा खेलकुद मनोरञ्जन कविता वाचनलाई प्रोत्साहन गर्ने उद्देश्यले हामीले यस स्कुललाई छनौट गरेका हौँ। र भूपुर सैनिक इकाइ कार्यालयको तेस्रो वार्षिक उपलक्ष्यमा यस विद्यालयका विद्यार्थीहरूको उज्जवल भविष्यको लागि कति र पेन्सन प्रदान गर्ने गरेका छौँ। यस राष्ट्रिय प्राथमिक विद्यालयको पुरागारी चयनको यस उपलब्ध गराइदिने सहयोग गरिदिनु भएकोमा यस स्कुलप्रति म आदरणीय अहिले हाम्रो साथीहरूले भनिसक्नु भयो कमसेकम यो ठाउँ पनि एउटा चिनारी प्रयत्न गरेको थिएँ, उहाँले बताउनु दिनुभएको थियो के गर्नुपर्छ भने हामी आज भाग्यमानी छौँ। हामीले चारवटा बटालियनको तर यसको कमी गर्न ब्यारेकलाई के गरेन भन्ने कुरा हामीले के गर्न सकेनौँ, हामीले कुनै पनि प्रपोजल दिन सकेनौँ। गर्दा भोलिबाट 14 घरमा त चिया खान त सक्यो हो, वनसँग छ, वनसँग जङ्गल छ, वनको अफिस छ, मिटिङ बसेर यसलाई चाहिँ एउटा ड्राफ्ट राम त्यसको लागि के गर्न गठित सञ्चालन समितिबाट त्यसो गरिसकेको कार्यक्रम सफल पार्न सहयोग पुर्याउनु हुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै आज गरि यस गरिमा त्यसो वार्षिक औपचारिक कार्यक्रममा कार्यक्रम यही आएर हाम्रो पुरस्कार कार्यक्रम बाँकी छ। अब हाम्रो समयको धेरै छ, साथीहरूले भन्नुहुन्थ्यो धेरै काम छ, हामीले कर्सालमा पनि हामीले तिनटै यही कार्यक्रममा तिनटै कर्सालहरूलाई गणपति चार चाहिँ गणपतिलाई उपस्थित गराउँथ्यो। आज त्यो चुनावले गर्दा कर्सालको बावजुदले गर्दाखेरि हामीले आज विपद व्यवस्था गर्नुभयो। आज फेरि उहाँलाई यही भर्खर पुष्टि भएर आउनुभएको गणपति साहब हुनुहुन्छ, उहाँलाई यस स्वागत गर्नु पाएको छौँ यो स्कुलले पनि। अब यो चैनपुर बारेमा पनि उहाँले अलिकति जिज्ञासा राख्नुहुन्छ भने आशा राख्दै म यहाँलाई बिदा हुन्छु। हस्त जय गुरुचन्द। सत्रौँ सभापति श्री मनसुख धराजुङबाट श्रोता गर्नु व्यक्त गरेर निस्केको छु। तर हाम्रो छिटो पुरस्कार वितरण कार्यक्रम भएको छ। यस पुरस्कार वितरण कार्यक्रमको निमित्त महेन्द्र दल गाउँका चयन श्री रामबहादुर अधिकारीजीलाई पुरस्कार वितरण गर्दै अनुरोध गर्दै क्षेत्रका सभापति श्री हेमराज थापाजीको सहयोग गरिदिन समेत म अनुरोध गर्दछु। नर्सरीतर्फ हुनुहुन्छ नयन गुरुङ, नयन गुरुङ मनसरपटा अगाडि जाउँ। अमिश लामा छ छैन ल अमिश लामा ल रुमन विजय अगाडि जाऊ। त्यसै गरी आर्की नानी हुनुहुन्छ रेसिका, रेसिका बिका सजन परिवार, सजन परिवार आउन उपस्थिति। त्यसपछि रुकेश बिका, रुकेश बिका अगाडि जाऊ। नर्सरी सृजना परिवार छ कि छैन, सृजना परिवार अनि सञ्जना, यदि नाउनी विद्यार्थी, यदि नाउनी विद्यार्थीजना कर्जा एकतर्फमा जानेछु। केजीतर्फमा हुनुहुन्छ सुनिता बरालो, सुनिता। त्यसपछि श्री श्रीमा श्रिया, श्रिया गुरु, श्रिया गुरु एकमा हुनुहुन्छ आरती परियार, आरती। त्यसै गरी सजिना बानिया,
रणित दिका नमाउन भाइ बहिनीहरू छन् त्यसले दिँदैछ सबै विद्यार्थीहरू श्री मधुसुदन ढकालजीबाट कक्षा चारका कक्षा तिनका विद्यार्थीलाई पुरस्कार वितरण गरिदिन सहयोग गर्छु। त्यसै गरी सुनी गुरु राजन नेपाली नमाल हरिजन बिरलाल चेताङ अनि दिपा चेताङ बिरलाल दिपा अनि ऋतु आले ऋतु सुस्मिता परियार जेनिसा पिनिसेना जेनिसा प्रतिमा राणानगर सुस्मिता परियार अर्को सुस्मिता परियार सुधीर नेपाली रिता भुजेल दिलकुमारी गुरु नाम सुनि भएर सुमन नेपाली विनिता गुरु नामाका भाइ बहिनी है प्रदीप राणानगर पूजा तिमेसला सबै कक्षा चारका भाइ बहिनीहरू नमस्कार कक्षा पाँचतर्फ जाँदैछु। कक्षा पाँचका हुनुहुन्छ शिवानी गुरु मञ्जु नेपाली बासु राणा सुदीप परियार वन्दना गुरु रुपिसा बिका रेबिका चेपाई मञ्जु नेपाली बासु राणा सुदीप परियार वन्दना गुरु रुपिसा बिका रेबिका चेपाई यसै गरी यस विद्यालयमा यस विद्यालय कक्षा चारका सिया गुरु छात्रतर्फ सिया गुरु सर्वप्रथम हुनुभएकोले उहाँलाई उत्कृष्ट पुरस्कार वितरण गरिन्छ। यसै गरी छात्रतर्फ 90% नम्बरका साथ सर्वप्रथम हुनुभएका साहिल गुरुलाई पनि सर्व उत्कृष्ट पुरस्कार लिन आउने विद्यार्थी आयो यो डाटा अनुसार बाँकी पुरस्कार पर्नु अतिथि हाम्रो कक्षाबाट शुभकामना मन्तव्य सबैले ध्यान आकर्षण एकत्र गर्नुहोला। उहाँको शुभकामना मन्तव्य दिनुहुन म अनुरोध गर्दछु। अतिथिवर्गज्यूहरू, आदरणीय महिला तथा सज्जनबिन्दुजीहरू, सर्वप्रथम त मलाई यस समारोहमा बोलाइ प्रमुख अतिथिको रूपमा सम्मान गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु र मेरो गढबाट हुन सक्ने सहयोगको सक्दो सहयोग दिन सधैँ हामी तत्पर छौँ भन्ने वाचा राख्दै यस सङ्घको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। यस नेपाल राष्ट्र प्रदर्शनी सङ्घीय कार्यालयको कार्यक्रम अन्तिम चरणमा आइसकेको छ। म यस कार्यक्रमको शुभकामना मन्तव्य सहित
यो कार्यक्रम जिल्ला कार्यालयका सभापति श्री मधुसूदन ढकालज्यूबाट सुझाव राख्न चाहनु भएको हुनाले पुनः मैले उहाँलाई माइकको हस्तान्तरण गर्दछु। अब हाम्रो कर्सालको बाँडाबाट मैले जानकारी पाएसम्म हामीले अब धेरै बोल्नु पर्दैन, हामीले यो क्षेत्रको लागि यो आर्मीबाट बालबाल आर्मीबाट के कति सहयोग पाइन्छ भन्ने कुरामा हामी पछि गर्दै सल्लाह गर्दै गर्छौँ। हामी जो पनि यसमा चाहिँ सहयोग गर्न हातहरू सहयोग हात फैलाउन तयार छौँ तर दिने मान्छे पाइएन क्या। यसमा चाहिँ हामी अलिकति धेरै ठुल्ठुला कुरा गर्ने ठुला गर्ने आफ्नो देशको विकासको लागि क्षेत्रको विकास गर्नलाई अग्रज हुँ। आगामी दिनमा पनि म यसलाई निरन्तर दिन्छु र यो स्कुलको बालबालिकाको हकको लागि हितको लागि यही म जन्मेको यही माटोमा यही पसिना चुहाएको ठाउँ भएको कारणले हाम्रो भूमिको सम्पूर्ण साथीहरूको एउटा आशय हाम्रो मिटिङको निर्णय चाहिँ हामीले केही पनि गर्न सकेका छैनौँ तर यसलाई अहिले मैले भनिसकेका छु सानो एउटा यो उपहारलाई र म यो स्कुलको सरसफाइ र केही विद्यार्थीको हकको निर्णयलाई यो सङ्घले चाहिँ रु 10,000 अहिले घोषणा गर्छु प्रदान गर्नलाई अनुरोध गर्छु। हस् धन्यवाद। इकाइ कार्यालय चाहिँ तृतीय वार्षिक उत्सवको कार्यक्रमको छोटो मन्तव्य सहित यस कार्यक्रमलाई विसर्जन गरिदिनुहुन्न। यसै इकाइका निवर्तमान प्रभागका सभापति श्री शेरबहादुर थापा मगरज्यूलाई माइक हस्तान्तरण गर्ने आज कार्यक्रमद्वारा सञ्चालक प्रेमज्यूले पनि विराम गर्दछु। हस्त धन्यवाद। आज यस कार्यक्रमका प्रमुख अतिथिहरू विशिष्ट अतिथिहरू साथै सम्पूर्ण विभिन्न तह र तबकाबाट समाजसेवा संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू पदाधिकारीहरू र स्वतन्त्र विद्यार्थी भाइ बहिनी सदर भुटो नेपाल राष्ट्रिय भूमि सैनिक सङ्घका भूमि साथीहरू सम्पूर्णलाई प्रकाशन चाहन्छौँ। साथै यस नेपाल राष्ट्रिय भूमि सैनिक सङ्घ क्षेत्र नम्बर 2 इकाइ नम्बर 1 भूमि सैनिक यस विद्यालयलाई सम्मान गरी विद्यालयलाई केही सहयोग गर्ने छात्र छात्राहरूलाई केही सहयोग गर्ने प्रेरणा गरेको चाहिँ खास के भन्दा यस खरेल नगरपालिकाभित्र रहेका विद्यार्थीहरू विद्यालयहरू मध्येमा सबैभन्दा अलिकति पिछडिएको अनुभवले हामीले यस विद्यालयलाई छनौट गरेका हौँ। विद्यालय यस विद्यालयलाई कसरी छनौट गरेका छौँ भने हामी यो विद्यालय निम्न लागेको व्यक्तिलाई हिउँ थप्ने काम गरेका हौँ। हामीले ठुलो काम फेरि गरेका होइन र अन्य कतिपय संस्थाहरूले यस विद्यालयलाई यो खाली हुने क्रम बढ्दै गएको भन्ने कुराहरू सुनेको हुनाले यो विद्यालयलाई केही हामीले त्यो समस्यालाई समाधान गर्नको लागि गरेका हौँ भन्दै आज यस कार्यक्रम भूमि सैनिकको कार्यक्रम यहीँ आएर समाप्त भएको घोषणा गर्दै बिदा हुन्छु। हस् नमस्ते।